गुड मर्निङ स्टुडेन्ट्स। ल हिजो हामी के पढ्यो भनेपछि डबल इन्टरसेप्ट इक्वेसन अफ द स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्मको एक्सरसाइज भनेपछि हाम्रो इक्वेसन अफ द स्ट्रेट लाइन स्लोप इन्टरसेप्ट फर्म पनि सिध्यो, डबल इन्टरसेप्ट फर्म पनि सिध्यो र आज हामी पढ्ने छौं परपेन्डिकुलर फर्म अथवा नर्मल फर्म पनि हामी भन्छौं। जस्तै यसमा अब परपेन्डिकुलर फर्ममा के हुन्छ भने जस्तै हामीसँग कुनै एउटा स्ट्रेट लाइन छ, ल एउटा हाम्रो यो स्ट्रेट लाइन भयो एबी एउटा स्ट्रेट लाइन छ जसमा ए इन्टरसेप्ट ओए के रे एक्स इन्टरसेप्ट अनि वाई इन्टरसेप्ट ओबी हुन्छ। अब यो लाइन यहाँ ओरिजिनबाट हाम्रो केही डिस्टेन्स पर छ, जुन डिस्टेन्स हाम्रो पी सपोज गरिदिनु। ल यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हाम्रो के भयो त पी भयो, ठीक छ। र यो हाम्रो ओपी छ, र यहाँ राख्दा पनि हुन्छ। ल अनि यसले त केही एंगल बनाउँछ, यहाँ त्यो एंगल हामीले अल्फा राख्दियौ, ठीक छ। जुन यो एंगल हामी जहिले पनि पोजिटिभ एक्स एक्सिस मा लिने गर्नु, यो एंगल नेगेटिभ हैन भनेपछि हामीलाई थाहा छ पोजिटिभ एक्स एक्सिस एंगल जहिले पनि राइट साइड हुन्छ। यो साइडको एंगल अल्फा नमान्नु, यो साइडको एंगल यानी यस्तै हुन्छ अल्फा, यो साइडको फेरि यो साइडको एंगललाई हामी अल्फा मान्दैनौँ। ल भनेपछि यस्तो फर्ममा जुन स्ट्रेट लाइन छ भने हामी त्यसको इक्वेसन कसरी निकाल्ने हेर्नु। अब यसको हामीले इक्वेसन निकाल्दाखेरि लेट AB be any straight line, let AB be any straight line which cuts the x-axis at A, x-axis लाई कहाँ काटेको छ A मा, and the y-axis at B भनेपछि y इन्टरसेप्ट हाम्रो OB भयो। Let AB be any straight line which cuts the x-axis at A and the y-axis at B। अब वो बाट ओरिजिनबाट एउटा परपेन्डिकुलर ड्रा गरेको छ लाइन AB मा, जुन लाइनको लेन्थ हाम्रो के छ P छ अनि उसले x एक्सिस सँग बनाएको एंगल के हो अल्फा छ। भनेपछि यो लाइन AB को इक्वेसन के हुन्छ? ल ठीक छ। Draw OM perpendicular AB। OM एउटा परपेंडिकुलर छ, ड्रो OM perpendicular AB such that angle AOM, ड्रो OM perpendicular AB यानी OM हामीले यसरी परपेंडिकुलर तान्ने AB मा, जुन परपेंडिकुलरले एंगल हाम्रो x एक्सिस सँग के बनाउँछ अल्फा, यानी AOM equal to alpha with the positive x axis, positive x axis and OM equal to P units र OM को लेन्थ कति हुने गरी P युनिट्स हुने गरी। यसरी हामीले परपेंडिकुलर यहाँ ड्रा गरेका छौं।
let AB be any straight line which cuts the x-axis at A and the y-axis at B. र एउटा हामीले perpendicular तान्यो from the origin. Draw OM perpendicular AB such that angle AOM equal to alpha with the positive x-axis and OM equal to P units. ल भनेपछि हाम्रो यो एंगल अल्फा भयो भने यो एंगल हाम्रो कति हुने जान्छ हेर्नु यो हाम्रो ट्रायंगल भयो यस्तो जुन हाम्रो यो अल्फा छ यो हाम्रो कति 90 छ भनेपछि यो स्टेरियल एंगल के हुन गयो 90 डिग्री प्लस अल्फा भनेपछि यो एंगल हुन गयो 90 डिग्री प्लस अल्फा ठीक छ ल त्यसपछि यसैमा हामी राख्दिदा हुन्छ then angle XAB equal to 90 degree plus alpha मतलब यो एंगल हाम्रो 90 डिग्री प्लस अल्फा भयो ठीक छ यति राख्दिनु अब हामीले यसको इक्वेसन निकाल्न लाइन AB को इक्वेसन निकाल्न हामीले यो फर्मुला राख्ने हौ y equal to mx plus c त यस्तो फर्मुला राख्नको लागि हामीलाई AB को के चाहिन्छ स्लोप m जुन स्लोप हामी यसबाट निकालिहाल्छौं किनभने हाम्रो AB को यताको यो के हुन्छ इन्क्लाइनेसन त स्लोप भइहाल्छ m equal to tan थीटा को ठाउँमा 90 डिग्री प्लस अल्फा र अब हामीलाई के चाहियो c भनेको y इन्टरसेप्ट OB त OB हामीले फाइन्ड गर्ने त OB हामी कसरी फाइन्ड गर्ने हामीसँग OM मात्र दिएको छ त OB फाइन्ड गर्नु छ भने यहाँ हेरिहाल्नु यो एंगल हाम्रो के हुन्छ यदि यो एंगल हाम्रो अल्फा छ भने यो एंगल हाम्रो फिक्सै 90 डिग्री माइनस अल्फा हुन्छ ठीक छ अब हामीले यहाँ ट्रिग्नोमेट्रिक रेशियो को फर्मुला राखेर यो OB फाइन्ड गर्न सक्छौं यो होल लेंथ यो 90 डिग्री माइनस अल्फा कसरी भयो भने यो हाम्रो होल एंगल कति छ 90 डिग्री यति अल्फा भयो भने यो 90 माइनस अल्फा भयो इन राइट एंगल ट्रायंगल OMB राइट एंगल ट्रायंगल OMB मा हेर्नु हामीलाई के चाहियो यो OB त OB भनेको 90 को अपोजिट साइड छ यो एंगल 90 छ भनेपछि 90 को अपोजिट साइड के भयो h यो 90 को अपोजिट h अनि हामी यो एंगल लिइरा छौं यसको अपोजिट यो p यो b यो हामीले गिभन दिएको छ b दिएको छ अनि यो h b र h हामीले कुन रेशियो चाहिन्छ cos भनेपछि cos अनि एंगल हाम्रो कति भयो 90 डिग्री माइनस अल्फा इक्वल टु cos अल्फा 90 डिग्री माइनस अल्फा इक्वल टु के हुन्छ b अपॉन h त b हामीले के लेखेको थियौ OM भनेपछि OM अपॉन h कति छ 90 को अपोजिट OB ल अब cos 90 माइनस अल्फा 90 माइनस अल्फा हाम्रो फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भनेपछि cos पनि के हुन्छ पोजिटिभ र यो कुरा नबिर्सिनु 90 डिग्री को मल्टिपल के छ 1 त 1 into 90 minus alpha त मल्टिपल जब 90 को मल्टिपल ओड नम्बर हुन्छ भने रेशियो चेन्ज भइहाल्छ त cos हाम्रो के भइहाल्यो sin अनि अल्फा को अल्फा sin अल्फा इक्वल टु हाम्रो के आयो OM को भ्यालु हाम्रो के छ p अपॉन OB अब हामी यसलाई सोल्भ गर्दाखेरि OB हाम्रो आयो और OB यता ल्याउनु अनि sin अल्फा उता गयो भनेपछि OB इक्वल टु भयो p अपॉन sin अल्फा यही भयो हाम्रो y इंटरसेप्ट देयरफोर y इंटरसेप्ट C इक्वल टु OB इक्वल टु p अपॉन sin अल्फा अब हाम्रो y इंटरसेप्ट आयो स्लोप निकाल्दिने
again slope of the straight line AB is m equal to tan थीटा। अब थीटा को ठाउँमा हाम्रो यहाँ के छ 90 डिग्री प्लस अल्फा, यहाँ हामी राख्दिने 90 डिग्री प्लस अल्फा इक्वल टु tan 90 डिग्री प्लस अल्फा। 90 डिग्री प्लस भनेपछि यो हाम्रो सेकेन्ड क्वाड्रेन्टमा गयो। सेकेन्डमा tan के हुन्छ नेगेटिभ माइनस, अनि यहाँ पनि 90 को मल्टिपल 1 छ, वर्ड नम्बरपछि रेशियो चेन्ज, tan को भयो कट अल्फा, स्लोप आयो। अब इक्वेसन निकाल्दिने। Now the equation of the straight line, equation of the straight line is क्या हुन्छ फर्मुला y equal to mx plus c। अब भ्यालु राख्दिने y को y, m को भ्यालु हाम्रो कति छ माइनस cot अल्फा into x प्लस c को भ्यालु हाम्रो कति छ p upon sin अल्फा। अब सोल्भ गरिदिनु y equal to minus cot अल्फा को के हुन्छ cos अल्फा upon sin अल्फा into x plus p upon sin अल्फा। अब हामीले सोल्भ गर्दाखेरि y equal to दुईटैको डिनोमिनेटर सेम छ भनेपछि माथि 8 हुन्छ माइनस x ले मल्टिप्लाई गर्दा x cos अल्फा प्लस p अपॉन sin अल्फा। यो sin अल्फा यता गएपछि मल्टिप्लाई हुन्छ y sin अल्फा माइनस इक्वल टू माइनस x cos अल्फा प्लस p। अब यो माइनस cos अल्फा लाई यो साइड ल्याइदिनु त प्लस भइहाल्यो, कति हुन गयो और अब हाम्रो यहाँ हटेन, म यही लेखिदिन्छु है। ल यसलाई यता ल्याइदिनु त यो प्लस हुन गयो, कति भयो x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p। यो भयो हाम्रो इक्वेसन। भनेपछि हामीले कुनै स्ट्रेट लाइनको परपेन्डिकुलर फर्ममा इक्वेसन निकाल्नु छ, यानी नर्मल फर्ममा भनेपछि त्यतिखेर हामीले यो फर्मुला राख्ने। कुन फर्मुला भनेपछि x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p, यो वाला फर्मुला राख्दिनु। जसमा हाम्रो अल्फा भनेको यो परपेन्डिकुलरले बनाएको एंगल पोजिटिभ एक्स एक्सिसमा फेरि, र यो p भनेको यो परपेन्डिकुलरको लेन्थ लिए। ल अब योसँग रिलेटेड म एउटा हिसाब तपाईहरुलाई बनाएर सिकाइदिन्छु अनि क्लियर हुनुहुन्छ त्यसपछि। ल ल अब हामीले यस्तो प्रब्लम दिएको छ भने यस्तो खालको प्रब्लम हामीले कसरी बनाउने। यहाँ हेर्नु, यसमा हामीलाई p दिएको छ परपेन्डिकुलर, लेन्थ अफ परपेन्डिकुलर। यसकोमा हामीले इक्वेसन निकाल्दा p इक्वल टु हाम्रो कति छ 3 युनिट्स एन्ड अल्फा इक्वल टु 45 डिग्री। यसको अब इक्वेसन निकाल्दा नाउ the equation of the straight line
द इक्वेसन अफ द स्ट्रेट लाइन इज के हुन्छ परपेंडिकुलर फर्ममा x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p हुन्छ। अब भ्यालु राख्दिने x cos अल्फा को ठाउँमा हाम्रो कति 45 डिग्री प्लस y sin अल्फा को ठाउँमा 45 डिग्री इक्वल टू p भनेको हाम्रो कति छ 3। अब यसलाई हामी सोल्भ गर्दिने x cos 45 को भ्यालु हुन्छ 1/√2 प्लस y sin 45 को पनि भ्यालु 1/√2 इक्वल टू 3। अब एलसीएम लिँदा √2 भयो यानी x प्लस y अपन √2 इक्वल टू 3। इक्वेसन कति आयो x प्लस y इक्वल टू 3√2। यति हाम्रो एन्सर हो। यस्तो खालकोलाई हामी यसरी गर्ने। अब यो जुन हाम्रो फिगरमा दिएको छ सपोज यो लाइन हाम्रो PQ छ भनेपछि यो PQ स्ट्रेट लाइनको हामी इक्वेसन कसरी निकाल्ने यहाँ हेर्नु। यहाँको हाम्रो P यो जुन हाम्रो परपेंडिकुलर छ यसको डिस्टेन्सलाई हामी P भन्छौं। त यहाँको हाम्रो P कति भइहाल्यो 3 युनिट्स। ठीक छ। अब हामीले यसको एंगल अल्फा कुन लिने भनेपछि यो एंगल हामीले दिएको छ तर अल्फा इक्वल टू यो एंगल हुँदैन। यो एंगल यस्तो छ भनेपछि क्लकवाइजमा गइहाल्यो नेगेटिभ डाइरेक्सन। जब कि हामीलाई अल्फा चाहिन्छ यताबाट पोजिटिभ एक्सिस भनेपछि यसको एंगल हाम्रो कति भयो यो होल हाम्रो एंगल कति छ 180 डिग्री। यति छ हाम्रो 60 त होलबाट हामीले यति घटाइदिँदा यो आइहाल्यो भन्नुपर्छ 180 माइनस 60 कति भयो त 120 डिग्री भनेपछि हाम्रो अल्फा भयो 180 डिग्री माइनस 60 डिग्री इक्वल टू 120 डिग्री। अब इक्वेसन निकाल्दिने। नाउ द equation of the straight line is x cos alpha plus y sin alpha equal to p। अब भ्यालु राख्दिदा x cos 120 degree plus y sin 120 degree equal to p भनेको हाम्रो 3 छ। अब भ्यालु राख्दिने x cos 120 भनेको 180 minus 60 180 minus 60 ठीक छ। त्यसैगरी प्लस y sin 180 degree minus 60 इक्वल टू कति 3। अब हामीले सोल्भ गर्दिने। अब cos 180 minus 60 यो सेकेन्ड क्वाड्रेन्टमा आयो 180 minus 60 सेकेन्डमा आउँछ। सेकेन्डमा cos के हुन्छ नेगेटिभ भनेपछि माइनस x cos 60। अब sin पनि सेकेन्डमै आयो त sin सेकेन्डमा के हुन्छ पोजिटिभ y sin 60 इक्वल टू 3। अब भ्यालु राख्दिने माइनस x cos 60 को भ्यालु हुन्छ √1/2 cos 60 को भ्यालु 1/2 प्लस y sin 60 को भ्यालु हुन्छ √3/2 इक्वल टू 3। अब सोल्भ गर्दिनु माइनस x दुईटैको डिनोमिनेटर सेम छ त माइनस x प्लस y √3/2 इक्वल टू 3 कति हुन गयो माइनस x माइनस कमन लिदिनु ल माइनस कमन लिएपछि x minus y √3 इक्वल टू 3 to the 6। अब यो माइनस यता लगिदिनु x minus y √3 इक्वल टू -6। अब यो -6 लाई यता ल्याउँदा पनि हुन्छ हाम्रो कति हुन गयो इक्वेसन और x minus y √3 प्लस 6 इक्वल टू 0 यति भयो एन्सर। अब यस्तो खालको प्रब्लम छ भने यसरी गर्नु ठीक छ। अब अर्को प्रब्लम हाम्रो यहाँ छ अर्को क्वेशन। यो कस्तो खालको क्वेशन छ भनेपछि पहिला हामी हेरौँ।
जस्तै यसमा के छ हामीलाई यो परपेन्डिकुलर दिएको छ ओपी हैन ओपी को हामीलाई लेन्थ दिएको छ ओपी भनेपछि हामी पी बुझ्ने p इक्वल टु 5 युनिट्स हामीले दिएको छ तर यसमा हामीलाई अल्फा दिएको छैन ओपी को के दिएको छ स्लोप र स्लोप दिएको छ भने स्लोपले यही एंगलले हामीले यो स्लोप निकालेको होला यसको ओपी को किनभने यो ओपी को इन्क्लाइनेसन यही छ भनेपछि ओपी को इन्क्लाइनेसन आएपछि अल्फा आइहाल्छ है तब स्लोप अफ ओपी इक्वल टु m इक्वल टु के हुन्छ tan अल्फा यसलाई अल्फा बुझिदिनु त tan अल्फा भयो स्लोप अफ ओपी कति छ हाम्रो -1 tan अल्फा अब tan मा कति डी को भ्यालु हुन्छ त यो 145 डिग्री तर माइनस छ भनेपछि tan माइनस हटाउनको लागि यहाँ 180 अनि 1 को कति भयो 45 अब यहाँ आयो कति tan अल्फा भनेपछि tan क्यान्सल अल्फा इक्वल टु हाम्रो कति आयो त 180 माइनस 45 135 डिग्री अल्फा को भ्यालु आयो अब इक्वेसन निकाल्दिने नाउ द equation of the straight line is x cos alpha plus y sin alpha equal to e अब भ्यालु राख्दिदा x cos 135 डिग्री प्लस y sin 135 डिग्री इक्वल टु p हाम्रो कति छ 5 युनिट्स हैन 5 राख्दिने अब कति हुन गयो cos 135 भनेको cos 180 डिग्री माइनस 45 प्लस y sin 180 डिग्री माइनस 45 इक्वल टु 5 अब भ्यालु राख्दिदा यो सेकेन्ड क्वाड्रेन्ट मा माइनस हुन्छ माइनस x cos 45 यो प्लस हुन्छ y sin 45 इक्वल टु 5 और माइनस x अपॉन रूट अंडर 2 प्लस y अपॉन रूट अंडर 2 इक्वल टु 5 नो अब दुईटैको एलसीएम सेम हुन्छ रूट 2 माइनस x प्लस y अपॉन रूट अंडर 2 इक्वल टु 5 माइनस को लिदा x माइनस y इक्वल टु 5 रूट अंडर 2 अब यो माइनस की यो साइड लगिदिनु x माइनस y इक्वल टू -5 रूट 2 और x माइनस 5 यो साइड ल्याउँदा प्लस 5 रूट अंडर 2 यति भयो हाम्रो आन्सर यस्तो खालको क्वेशन छ भने यसरी गर्नु ल अब आज हामी यति राख्ने त्यसपछि हामी भोलि यसको एक्सरसाइज पढ्ने आजलाई यति र यसको कन्सेप्ट पनि हामी बुझ्यौं र यससँग रिलेटेड म केही होमवर्क दिन्छु होमवर्क बनाउने होला अनि पठाउनु होला ल भोलिको हाम्रो होमवर्क भयो एक्सरसाइज 3D क्वेशन नंबर 1 obtain the perpendicular form of the equation of a line for the given value of p and alpha त्यसपछि क्वेशन नंबर 2 पनि क्वेशन नंबर 3 सम्म होमवर्क भयो ल आज यति राख्ने अब भोलि हामी यसको केही डिफिकल्ट क्वेशनहरु पनि सोल्भ गरौँला आजलाई यति थ्यांक यू